नमस्ते सबैजनालाई तपाईहरुलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा म डाक्टर आकाश राउत अहिले हाल लाहान प्रदेशिक अस्पतालमा कार्यरत अहिले सबैजना भाइबहिनीहरुले सी पास गर्नु भएकोमा र आउँदो एमबीबीएस जर्नीको लागि तपाईहरुलाई एकदमै धेरै शुभकामना धेरै जना यहाँ विद्यार्थीहरुको क्वेरीज आउन गयो कि दाई कुन मेडिकल कलेज राम्रो होला कसरी चुज गर्ने व्हाट आर द फ्याक्टर्स टु बी कन्सिडर्ड व्हाइल चुजिंग अ मेडिकल कलेज बिकज मेडिकल कलेज तपाईहरुको मेडिसिन आउँदो जर्नीको लागि एउटा एकदमै इम्पोर्टेन्ट र फाउन्डेसन हो किनभने तपाईहरुको मेडिसिन जर्नीको फर्स्ट एन्ड फर्मोस्ट स्टेप नै मेडिकल कलेजबाट स्टार्ट हुन जान्छ सो त्यहाँको बेसिक साइन्सको पढाइदेखि लिएर क्लिनिकल एक्सपोजर अपार्ट फ्रम द्याट द पेसेन्ट फ्लो र भेरियस त्यो फ्याक्टर्सहरू कन्सिडर जुनबाट एन्जाइटी तपाईँहरू हुन जान्छ ती सबै कुराहरू कन्सिडर गर्न एकदमै धेरै जरुरी हुन जान्छ एउटा मेडिसिन लाइफमा किनभने ब्याचलरकै फाउन्डेसनबाट तपाईँको पिजी जर्नी हुन्छ ब्याचलरकै फाउन्डेसन जर्नीले गर्दाखेरि तपाईँको कस्तो हरेक नलेज हुन्छ ती सबै कुरा यहीँबाट भएको हो त्यही भएर यो कुराहरू लिएर म आजको भिडियो आएको छु अब पहिलो क्वेसन आउन जान्छ जुन पनि विद्यार्थीको माझमा मैले गभर्मेन्ट मेडिकल कलेज चुन्ने कि प्राइभेट मेडिकल कलेज यो चाहिँ सबैभन्दा बढी नै सोधिएको प्रश्न पनि हो किनभने स्कुल टाइममा हामीले जहिले पनि प्राइभेटलाई रोज्यौँ विथ रेस्पेक्ट टु गभर्मेन्ट हाम्रो नजरमा के थियो गभर्मेन्ट त्यति बेला राम्रो थिएन इभन प्लस टूमा पनि जाँदाखेरि हामीले 3-4 लाख रुपियाँ तिरेर प्राइभेट प्लस टू कलेज जान्छौँ तर गभर्मेन्टमा जान खोज्दैनौँ तर अहिलेको टाइममा आएर मेडिसिनमा मैले कुन चुन्ने त अफकोर्स तपाईँले कुन चुन्ने हो त गभर्मेन्ट मेडिकल कलेज किनभने नेपाल एउटा लोअर सोसियो इकोनोमिक कन्डिसन भएको देश हो यहाँ धेरैजसो मानिसहरूले बेसिक लाइफ हेल्थ कमोडिटिजको लागि क्वालिटी अफ लाइफको लागि स्ट्रगल गरिरहेको छ त्यही भएर यहाँ जुन मान्छे बिरामी परे तापनि गभर्मेन्ट कलेजमै जानुपर्ने हुन्छ किनभने त्यो प्राइभेटको यो के भन्छ कम्पेरिजनमा एकदमै धेरै सस्तो हुन जान्छ तपाईँ नै आफैमा हेर्नुहोस् न प्राइभेटमा त्यही टेस्ट हो कति बढ्लिन्छ गभर्मेन्टमा कति कम लिन जान्छ ओपिडी टिकटै प्राइभेटमा 500 हुन्छ भने यो प्राइभेट मेडिकल कलेज होस् या गभर्मेन्ट मेडिकल कलेज होस् तिनीहरूमा के हुन्छ त 500-550 रुपियाँभन्दा बढ्लिन मिल्दैन अर्को कुरा हुन गयो जहाँ सस्तो फेसिलिटिज हुन्छ त्यहाँ पेसेन्ट आउटफ्लो एकदमै बढी हाई हुन्छ सो तपाईँले 2 वर्ष पास गरिसकेपछि क्लिनिकल सिनेरियोमा जानुहुन्छ भने तपाईँ एकदमै मल्टिपल केसेसहरू गर्न सक्नुहुनेछ प्रोसिजर पनि एकदमै धेरै गर्न पाइन्छ विथ रेस्पेक्ट टु प्राइभेट मेडिकल कलेजहरूमा है त र त्यसपछि यो गभर्मेन्ट मेडिकल कलेजमा विथ रेस्पेक्ट टु प्राइभेट धेरै बढी नै फ्याकल्टिज हुन्छन् किनभने सरकारी दरबन्दी अलि बढी हुन जान्छ त्यही भएर सेमै के भन्छ सब्जेक्टको लागि मल्टिपल टिचरहरू 10 जना जति फ्याकल्टी एउटै डिपार्टमेन्टमा हुने गर्दछ यो सरकारी मापदण्ड हुने गरेका छ त्यही भएर यो कुराहरू गभर्मेन्टमा राम्रो छ अर्को प्राइभेट र गभर्मेन्टमा सबैभन्दा बढी डिफर गर्ने हो एक्स्ट्रा फीकोमा सरकारी मेडिकल कलेजमा चाहे त्यो या प्रतिष्ठान भनौँ है त चाहे त्यो आर्मी होस् या पब्लिक फन्डेड केही होस् मिसमा सरकारले जति रुपियाँ तोकिएको छ त्योभन्दा 1 रुपियाँ पनि बढी लिने गर्दैन सो एक्स्ट्रा फीको इस्युजै हुने गर्दैन होस्टेल पनि सस्तो हुन्छ इभन कति ठाउँमा त होस्टेल कम्पलसरी पनि हुने गर्दैन अर्को फीहरू तपाईँलाई लाग्ने गर्दैन सो जो लेखिएको छ त्यति नै फी आउने जान्छ तर प्राइभेट मेडिकल कलेजमा अहिलेसम्म मैले खासै कुनै पनि प्राइभेट मेडिकल कलेज हेरेको छैन जुनमा 1 रुपियाँ पनि के होस् त यो एक्स्ट्रा फी नलागेको कुनै न कुनै प्रसङ्गमा उनीहरूले तपाईँहरूसँग एक्स्ट्रा फी लिने काम नै गर्ने गर्दछन् त्यसपछि अर्को माझ आउने भयो तपाईँहरूलाई हेर्नुहोस् तपाईँले 2 वर्ष बेसिक साइन्स 3 वर्ष क्लिनिकल पास गरिसकेपछि तपाईँहरूको 1 साल इन्टर्नसिप हुन्छ र इन्टर्नसिप भनेको पेड हुन्छ हस्पिटलले तपाईँले काम गरे बापत केही पैसा दिने गर्दछ जस्तै सरकारी मेडिकल कलेजमा सबैभन्दा बढी दिने भनेको आइएमले हो 22,000 प्रति महिना त्यसपछि धरानले हो 18-19,000 प्रति महिना दिने हो र प्राइभेट मेडिकल कलेजले 10-12,000 दिने गर्दछन् तर धेरै जस्तो यस्तो आइएको छ कि तिनीहरूलाई त्यो पैसा पनि दिने गरिरहेको छैन इभन केएमसीले त विज्ञप्ति नै निकालिदिइसक्यो कि हामीले कुनै पनि विद्यार्थीलाई इन्टर्नसिपको पैसा दिँदैनौँ त्यही प्रसङ्गबाट तपाईँले हेर्न सक्नुहुनेछ कि कति बढी प्रब्लम हुन जान्छ तपाईँ नसोच्नुहोस् कि कर्णाली टाढा छ सो मैले त्यहाँ कलेज नराख्ने गभर्मेन्ट मेडिकल कलेज जहाँको पनि राम्रो हुन्छ पेसेन्ट फ्लो हाई नै हुन्छ त्यो एरियाको तपाईँले यो कुरा चाहिँ आफ्नो मनमा आत्मसात गरिहाल्नुहोस् त्यहाँ अपर्च्युनिटी पनि बढी आए हुन्छ किनभने सरकारी मेडिकल कलेजमा बाहिरको पनि एकदम बढी
यो भेरियस प्रोग्रामहरु सरकारी मेडिकल कलेजमै पहिले आउँछ। सरकारले प्रबन्धन प्राप्त मेडिकल कलेजमा विदेशी कन्फरेन्सदेखि लिएर हरेक कुराको अपर्च्युनिटी बढी आउने गरेका छ, त्यो पनि स्कलरसिप खाले। प्राइभेटमा पछि गरेर आउँछ, यो कुरामा जो पनि आए मतभेद गरे पनि, तर यो कुरा चाहिँ साँचो नै हो। अर्को सेकेन्ड तपाईँहरूले आउने गयो, मैले काठमाडौँको मेडिकल कलेज चुने कि काठमाडौँ भ्याली बाहिरको मेडिकल कलेज। सो यो सेकेन्ड प्रश्नको उत्तर रिलेटिभ हुन जान्छ। कतिजनाले भन्छ मेरो घर नजिकको भए पनि नै, तपाईँले काठमाडौँको भर्सक चुन्न खोज्ने किनभने काठमाडौँमा बढी एसेसिबिलिटी छ हरेक कुराको, चाहे त्यो किताबको होस् चाहे कापीको होस्, या तपाईँले फेसिलिटिजको कुरा गर्नु भए पनि के हुन्छ त, नेपालको जति पनि बढीभन्दा बढी फ्याकल्टीहरू काठमाडौँमै बस्न खोज्छन् फर बेटर फेसिलिटिज एन्ड बेटर एजुकेसन एन्ड एभ्रिथिङ, उनीहरूको पनि छोराछोरीहरू सबै हुन्छन्। त्यो फ्याकल्टीहरू बढी एक्सपोजर तपाईँलाई काठमाडौँमै हुन जान्छ। अर्को कुरा, त्यहाँ बढी मेडिकल कलेज भएको कारणले गर्दाखेरि अरूहरू पनि मेडिकल कलेजको विद्यार्थीहरू भेट्ने गर्दछन्, स्टडी मेटेरियल सेयर हुने गर्दछ, एउटा स्टुडेन्ट अर्गनाइजेसनहरू पनि हुने गर्दछन्, र भेरियस कन्फरेन्सहरूमा जान सक्ने एकदम बढी हुन्छ चान्स है त, नहुने होइन अरू पनि बाहिर, तर काठमाडौँमा यो कुराहरू एक्सपोजर धेरै बढी नै पाइन्छ। त्यही भएर चाहिँ तपाईँले काठमाडौँको भर्सक चुन्न खोज्ने हो जहिले पनि। अब त्यसपछि आयो तपाईँहरूले, अब हेर्नुहोस् धेरैजसो विद्यार्थीहरूको पछि ऱ्याङ्क आएछ भन्दैमा तपाईँहरूले त्यो के भन्छ यो सुरुमै आइएएम या फिर आर्मीहरू चुन्ने नगर्नुहोस्। तपाईँको जुन ऱ्याङ्क आएको छ त्यो ऱ्याङ्कतिरबाट चुन्ने गर्नुहोस्। अर्को कुरा, धेरैजसो विद्यार्थीहरूको के आएको छ त, हामीले के सरकारी प्राइभेट कुनबाट एमएलई जुन पनि कलेजबाट युएसएमएलई प्ल्याब नेपालको इन्ट्रान्स जुनबाट पनि दिन मिल्छ, किनभने कुनै पनि देशको सिपिएमजी रेजिस्ट्रेसन हुन्छ, कुनै पनि मेडिकल कलेजको इन्डिभिजुअल रेजिस्ट्रेसन चाहिँ हुँदैन। त्यही भएर त्यो कुरामा तपाईँहरू ढुक्क भएर बस्नुहोस् कि जुन पनि कलेजले गर्न सक्छन् है त, तपाईँले राम्ररी पढ्नुभयो भने जुन पनि हुन जान्छ। र पेसेन्ट फ्लोमा किन भनिरहेको हुन्छु त, किनभने तपाईँले अल्टिमेट गरेर तपाईँलाई त डक्टरै बन्नु छ, सो बेसिक लेभलको केयर एउटा एमबिबिएस डक्टरले दिन सक्नु पर्यो, जुन कि सरकारी मेडिकल कलेजमा एकदम बढी इमर्जेन्सीमा प्रोसिजरदेखि लिएर हरेक कुरा गर्न पाइने हो है त। यो कुराहरूको लागि सरकारी मेडिकल कलेज एकदमै राम्रो हुन जान्छ। प्लस बेला बेलामा तपाईँहरूले यदि एक्स्ट्रा फिसको टर्चर गरिराख्यो भने के हुन्छ त, पढाइमा मन लाग्दैन, एउटा एन्जाइटी इस्युज बढी हुन जान्छ, जुन कि कहिले पनि गभर्मेन्ट कलेजमा हुँदैन। हाम्रो आइएमएकै कुरा गरौँ, होस्टेल पनि त्यस्तो नराम्रो भए पनि 150 रुपियाँ होस्टेलको लाग्थ्यो, र इक्जामको फीहरू पनि मात्र 50-50 रुपियाँ। सँगसँगै हामी फर्स्ट इयरमा कम्युनिटी भिजिट जाँदाखेरि मलाई फर्स्ट इयरमा 13,000 अलिकति 18-19,000 भइसकेको छ। त्यस्तै फोर्थ इयरमा फिल्ड जाँदाखेरि हाम्रो बेलामा 32 दिन्थ्यो, अलिकति 44 भइसकेको छ, उल्टै कलेजले दिने। इन्टर्नसिप फिस हाम्रो टाइममा 19 थियो, पछि पछि गएर 22,000 हुने गयो, र नाइट ड्युटीको अलग रुपियाँ दिन्थ्यो। सो यो कुराहरूले गर्दाखेरि जुन पनि यो मैले आइएमको मात्र भने जुन पनि गभर्मेन्ट मेडिकल कलेजमा यो कुराहरूको राम्रो फेसिलिटिजहरू हुन्छन्, कन्फरेन्सहरू बढी एटेन्ड गर्न पाइन्छ, स्टुडेन्ट अर्गनाइजेसनहरू पनि एकदम बढी एक्टिभ हुन्छन्। यो मात्र पोलिटिकली होइन, एकाडेमिकली पनि एकदम हाई हुन्छ, रिसर्च फेसिलिटिजहरू पनि एकदमै बढी हुन जान्छ, किनभने त्यहाँ धेरै केस भएको कारणले केस रिपोर्टहरू लेख्ने, एकाडेमिक जर्नल्सहरू छपाउन सक्ने यो एकदमै बढी एक्सपोजर हुन्छ। मेरै गरौँ, मेरै नै कति केस रिपोर्टहरू छपाएको छ, मेरो जुनियरहरू त मेटा एनालाइसिसहरू पनि छपाइसके। सो योहरूले गर्दाखेरि एउटा राम्रो तपाईँहरूमा इम्प्रेसन पर्न जान्छ है त। त्यही मेडिकल कलेज चुन्दाखेरि यो सानसानो फ्याक्टरहरूले पनि तपाईँलाई एकदम ठुलो रोल प्ले गर्दो रहेछ। अल्टिमेट जहाँ गए पनि पढ्ने आफू नै हो, फ्याकल्टीले तपाईँलाई धेरै पढाउने होइन, यो मेडिकल जर्नी सोलो तपाईँकै जान्छ, तर एउटा राम्रो इन्भाइरोमेन्टमा परेपछि तपाईँले पक्कै धेरै कुरा सिक्न सक्नुहुनेछ, किनभने साउन्ड माइन्ड एक्जिस्ट इन अ साउन्ड बडी हामी भन्न जान्छौँ नि। त्यस्तै साउन्ड मेडिकल स्टुडेन्ट ग्रोन अप अर इज नरिस्ड इन साउन्ड मेडिकल कलेज हो के, त्यो त हामी भेरियस मेडिकल कलेजको लेगेसी किन दिन जान्छौँ त, त्यहाँको इन्भाइरोमेन्टले त्यो कुरालाई ग्रुम अप गर्ने हो। तपाईँले जहिले पनि हुन्छ केएमसीमा नोबेलमा झगडा भइरहेको हुन्छ, सिएमसीहरूमा झगडा भइरहेको हुन्छ, त्यहाँबाट के हुन्छ, स्टुडेन्टलाई एक्जाम बेलामा ट्रमा भइरहेका हुन्छन्, एक्जाम नराम्ररी पढ्न सकिन्छ न केही गर्न सकिन्छ। सो एक्स्ट्रा फीको झमेलाहरूबाट टाढै बस्ने गरी मेडिकल कलेजहरू चुन्नु भयो होला तपाईँहरूले। र केयु र टियुमा मैले चाहिँ कम्पेयर गरिदिनँ, दुवैको आफ्नै मेरिट्स र डिमेरिट्स पनि छन्। जस्तो केयुको कोर्स 6 महिना अलि छिटो सकिन्छ भने त्यहाँ कम्युनिटी एक्सपोजर अलिक कम हुन्छ, ट्युमा अलि ढिलो सकेपछि ट्युको चाहिँ कम्युनिटी एक्सपोजर एकदमै राम्रो हो, अनि त्यहाँ एमसिक्यू प्र्याक्टिस हुन्छ भने यहाँ थ्योरिटिकलमा बढी अप्रोच दिइन्छ है त। यो सबै कुराहरू मोर अर लेस डिफ्रेन्ट छन्, तर लास्टमा दुवै अल्टिमेट डक्टरै भएर निस्किने हो, जुन कुराहरूमा त्यो कम्पेयर गरेर साध्य चाहिँ हुँदैन होला। र दुवैबाट नै अगाडि बढिरहेका छन् स्टुडेन्टहरू, म ट्यु पढेको, मेरो साथीहरू ट्यु पढाएका छन् कति। त्यही भएर
यो कुरामा तपाई धेरै दिमाग नलगाउनु होला र तपाईहरुलाई यस्तै गरी कुनै पनि यस्तै प्रब्लमहरु आयो भने न लजाइकन मलाई सोध्नुस् किनभने म हुना जस्तै हो के आकाश दाइले तपाईहरुलाई जहिले पनि हेल्प गर्नु नै हुनेछ एन्ड जो जो विद्यार्थीहरु हुनुहुन्छ अहिले चाहिँ चिल गर्नुस् किताब किन्नेतिर नलाग्नुस् अहिलेकै मोमेन्ट हो तपाई जुन चिल गर्न सक्नुहुन्छ पछि त कहिले पनि सोची सम्झी पनि चिल गर्न सकिदैन सो डु नट टेक टेन्सन इन्जोय दिस मोमेन्ट इन्जोय दिस लाइफ है त तपाईहरुको यो मोमेन्ट हो र कुनै यस्तै क्वेरीजहरु छ भने मलाई चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ भिडियो मन पर्दैछ भने लाइक गर्नुहोस् च्यानललाई सब्स्क्राइब गर्नुहोस् साथीहरूसँग सेयर गर्नुहोस् आजको लागि यति नै हो मेरो 24 आवर ड्युटी छ म फ्ल्याटमै छु अनि त्यही भएर अहिले म सोचे भिडियो बनाइहालौँ हस् त बाय एन्ड एभ्री वान एन्ड अल द बेस्ट है त सबैलाई